बुहारीले भाइलाई छोडेर गएको कारण चाहिँ के लाग्छ भने उसले दाज निक्लेको छ होइन उसको त्यो हेर्ने नहुने अङ्गतिर उसले दाज आएको छ त्यही कारणले छोडेर गएको होला जस्तो लाग्छ मलाई चाहिँ होइन मेरो भाइ चाहिँ धेरै जस्तो घरमा पनि जान्थेन यिनीहरू श्रीमान श्रीमती एकै ठाउँमा बस्ने पनि थिएन होइन रोग सर्छ भनेर उनीहरू त्यस्तै बस्ने पनि थिएन पनि बाजिदिएको थियो मान्छेहरूले अनि उसको गाउँ टाउकोमा साह्रै चोट थियो अनि उसलाई चाहिँ के हुन्थ्यो जब उसलाई मान्छेले कुट्यो अनि त्यतिखेर पनि उसले त्यतिखेर पनि साथमा बुढी थियो तर पनि बुढीले उसलाई पोहोर दिने त्यति हेरचाह त गर्ने थिएन उसले मात्रै धेरै माया गर्ने तर बुहारीले मैले जहाँसम्म लाग्छ कि बुहारीले माया त गर्छ होइन त्यहाँ उसले मुखले मात्रै गर्दछ उसले साँचो हृदयले चाहिँ गर्दो रहेछ भन्ने चाहिँ मलाई त्यतिखेर थाहा भयो श्रीमती भाँडामा जान कम गऱ्यो जान पनि छोड्यो अनि दर्शक पनि यतिखेर हाम्रो माझमा अभिषेक घतानीको दिदी हुनुहुन्छ उहाँलाई पनि केही कुरा उहाँको जुन बुहारी हराइसकेपछि उहाँलाई पनि केही कुरा थाहा छ भनिसकेपछि उहाँ फ्रेममा आउनुभएको छ उहाँसँग हामी कुरा गर्नेछौँ दिदी नमस्ते स्वागत छ नमस्ते जुन हजुरको बुहारी हराउनु भयो होइन कसरी हराउनु पुग्यो के भएको थियो मलाई चाहिँ जहाँसम्म लाग्छ होइन अब ऊ चाहिँ अब खाना पनि कमी थिएन लाउनु पनि कमी थिएन मेरो भाइले कुटे पनि थिएन पिटे पनि थिएन होइन जुन ठाउँमा ऊ आफ्नो इच्छाले यदि बिहानै गरेर जान्थ्यो भन्ने उसले दुई बजन भनेर बिहानै गरेर गएको पनि हुने थियो त्यसमा कुनै तुफान पनि छैन अनि उसले के भन्यो भने मलाई चाहिँ जहाँसम्म बुहारीले भाइलाई छोडेर गएको कारण चाहिँ के लाग्छ भने उसले दाज निक्लेको छ होइन उसको त्यो हेर्ने नहुने अङ्गतिर उसले दाज आएको छ त्यही कारणले छोडेर गएको होला जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्म त मेरो दाई भाउजू पनि राम्रै हुनुहुन्छ अनि भाइ बुहारी पनि राम्रै थियो खुसी पनि थियो तर म आफूले भाइको बच्चा हेरौँ भने मेरो पनि मलाई श्रीमान हेर्नु भएको छैन म आफ्नो बच्चा दुइटा पनि एउटा बच्चा चर्चमा राखेको छु एउटा बच्चा दिदीको साथमा छोडेको छु म आफूले भाइको बच्चा पनि सेभ गरेर हेर्न सक्दिनँ जुन ठाउँमा भए पनि फर्केर आउन सकियोस् फर्केर आएको होस् भन्न चाहन्छु अनि मेरो भाइहरूले चाहिँ आमाको साथ फेरि पनि पाउन सकियोस् भन्न चाहन्छु यदि कसैले विदेश जाने भन्ने कुराहरू त भनिराखेको थियो पहिला पनि तपाईँको भाइ कमजोर छ विदेश जान सक्दैन म जान्छु फेरि भिसामा जान्छु भनेर कुराहरू त भनिराखेको थियो तर यदि फेरि भिसामै गएको भए पनि इन्डियाबाट लिएर जान्छ कस्तो ठाउँमा पर्छ कस्तो ठाउँमा पर्दैन यदि बच्चाको माया छ भने चाहिँ फर्केर विदेश पनि जानु पर्दैन यही जस्तो तँ सो खोले पाँडो भए पनि मेरो भाइले कमाएर खाँदिएको थियो फर्केर आओस् भन्न चाहन्छु अनि यति सानो कुराले तपाईँको भाइलाई छोडेर जानुभएको होला त मलाई चाहिँ यति सानो कुरा जस्तो तपाईँको भाइ चाहिँ अलिकति बिमारी हुनुहुन्छ भन्नुभयो होइन त्यो बिमारी भएको कारणले गर्दाखेरि नै तपाईँको बुहारले छोडेको होला मलाई चाहिँ छोडेको होला जस्तो लाग्छ होइन मेरो भाइ चाहिँ धेरै जस्तो घरमा पनि जान्थेन यिनीहरू श्रीमान श्रीमती एकै ठाउँमा बस्ने पनि थिएन होइन रोग सर्छ भनेर उनीहरू त्यस्तै बस्ने पनि थिएन उसलाई ल्याउन त भाइले 12-13 वर्षमै ल्याएको हो सानै बेलादेखि आएर उसले दुःख पनि गऱ्यो 12-13 वर्षमा ल्याएर पनि दुई दुईवटा बच्चा भयो उसलाई जानै थियो भने एउटा छोरा हुँदा पनि गाउँको भए पनि हुन्थ्यो होइन उसलाई त्यस्तो जानै मन थियो भने दुइटा बच्चा जन्माएर चाहिँ किन छोडेर गयो त आज उसलाई जानै मन थियो भने पहिला बच्चा नहुँदा पनि कतिको भए पनि हुन्थ्यो मलाई चाहिँ जहाँसम्म लाग्छ कि होइन म अब माइतीपट्टिबाट घर माइतीपट्टिबाट म दिदी भए पनि घरपट्टिको म उसको माइजी पर्छ मलाई उसले तर मैले जहाँसम्म मलाई लाग्छ कि उसले छोडेर जानुको कारण चाहिँ त्यो शरीरमा घाउ आएको कारण नै होला छोडेर गएको जस्तो लाग्छ उसलाई लाउनु पनि अभाव थिएन खानु पनि अभाव थिएन केही कुरोमा अभाव फर्केको थिएन जसरी भयो भने यो दुइटा बच्चा सम्झेर फर्केर आइदियोस् भन्न चाहन्छु कुनै तपाईँको भाइले भनेको अनुसारले कोही केटासँग पनि उहाँको चाहिँ कुरा हुन्थ्यो अरे लसपस थियो अरे भन्ने जस्तो कुरा पो भयो होइन यो कुरा कतिको थाहा छ तपाईँलाई यो कुरा मलाई पनि थाहा छ यो कुरा पोहोरतिर पनि फेसबुकहरू चलाउँथ्यो इमोहरू चलाउँथ्यो भाइ भएको बेलामा इमोहरू चलाउँथ्यो अनि भाइ चाहिँ धेरै जस्तो यता काठमाडौँ बस्थ्यो जब उसको शरीरमा घाउ आयो अनि त्यसपछि उसले चाहिँ जब भाइको शरीरमा घाउ आएपछि अनि उसले के अरे श्रीमती भाँडामा जान कम गऱ्यो जान पनि छोड्यो अनि कपडाहरू पनि हालिदिन्थ्यो बोलाउँथ्यो सपिङमा बोलाउँथ्यो भाइ सानो भाइ बेहोस भएको भए हुन्थ्यो आउँथ्यो उपचार गर्थ्यो लान्थ्यो तर उनीहरू बुढापट्टि सँगै नबसेको धेरै समय भएको थियो उसको शरीरमा घाउ भएको कारणले छोडेर गएको होला जस्तो लाग्छ उसलाई यदि विदेश जानै मन थियो भने पनि एकचोटि सल्लाह गरेर गएको भन्ने हुन्थ्यो आफ्नो श्रीमानको मन कस्तो छ भने बुझ्नको लागि आमा चुनको घरमा गएर दुई तिन दिन लुकेर बस्दिएको भए पनि हुन्थ्यो यसरी छोडेर जाने त पनि थिएन तर ऊ यदि विदेशै गएको भए पनि उसलाई कसै मानिसले फसाएर यदि इन्डियामा बमैतिरै पुऱ्याएको भए पनि माइती नेपालको नम्बर टिपेर अथवा पुलिसको प्रहरीको नम्बर टिपेर सम्पर्कमा आइदिए हुन्थ्यो जस्तो लाग्छ अनि मेरो यो दुईवटा भाइलाई चाहिँ जसरी भए पनि फर्केर आइदियोस् हेरोस् जस्तो लाग्छ सर तपाईँको
भाइको जुन घाउ आएको भन्नुभयो शरीरमा हैन त्यो कहिले पनि जिन्दगी भरि निको नहुने घाउ हो र हैन त्यो दाँत भनेको त नर्मल हो नि त्यो त निको हुन्छ नि तर दाँत भनेको नर्मल हो तर यसले एउटै ठाउँबाट औषधि ल्याएर खाएन सर उले कहिले कता हानि कहिले कता हानि अनि कहिले भेटाए हानि कहिले नभेटाए नहानि त्यस्तो गर्यो अनि उसले आफ्नो ज्यान चाहिँ लापरवाही छोड्यो अनि अघि भन्नुभयो अघि भाइले भनेको थियो झगडा परेको कारण चाहिँ के थियो भने अब यो पेट्रोल पम्प उता रसोकै पेट्रोल पम्पमा जाँदै थियो त्यतिखेर चाहिँ भाइ जाँदै थियो अनि त्यतिखेर चाहिँ गाधाको मान्छेहरूले समात्यो कुट्यो अनि यसको शरीरमा पुरै चोट थियो पोहोर साउनको 12-13 गते यसको खुट्टा गाउँमा पनि बाजिदिएको थियो मान्छेहरूले अनि यसको गाउँ टाउकोमा साह्रै चोट थियो अनि उसलाई चाहिँ के हुन्थ्यो जब उसलाई मान्छेले कुट्यो अनि त्यतिखेर पनि उसले त्यतिखेर पनि साथमा बुढी थियो तर पनि बुढीले उसलाई पोहोर दिने त्यति हेरचाह चाहिँ गर्थेन उसले मात्रै धेरै माया गर्ने तर बुहारीले मैले जहाँसम्म लाग्छ कि बुहारीले माया त गर्छ होइन त्यहाँ उसले मुखले मात्रै गर्दछ उसले साँचो हृदयले चाहिँ गर्दो रहेछ भने चाहिँ मलाई त्यतिखेर थाहा भयो उसलाई टोयलेट पनि भाइले लैदिन्थ्यो पिसाब फेर्न दिसा लाग्दा पनि भाइले लैदिन्थ्यो अनि भाइ सुतिरहँदा पनि के भयो कस्तो भयो उसले त्यति धेरै याद उसले त्यति धेरै वास्ता पनि गर्थेन तर यसले भाइले मात्रै वास्ता गर्थ्यो होइन अनि उसले वास्ता उसले मात्रै गर्थ्यो अनि त्यो कुटेको कारणले पनि यसले जब त्यसलाई कुट्यो अनि शरीरमा घाउ चोट भयो अनि त्यो मान्छे पनि गाजा खाने धारापानीकै केटाहरू थियो गुन्डाहरू जस्तै थियो अनि त्यो कुटेर त्यो शरीरमा चोट हुँदा पनि अनि त्यो शरीरको चोट भएको दिन यसले चाहिँ मलाई यस्तो भइरहेछ बुढी उस्तो भइरहेछ भन्थ्यो तर बुढीले त्यति ध्यानै दिँदैन उसको चाहिँ मैले पनि अस्ति सुनेको अरेको कुरा मात्रै सुने मैले पनि आँखाले देखाएको होइन आँखाले देखेको कुरा सबै साँच्ची साँचो हुन्छ भन्ने पनि छैन कहाँले सुनेको कुरा सबै कुरो साँचो हुन्छ भन्ने पनि छैन तर केटासँग हिँड्थ्यो अरे यसरी आउँथ्यो अरे उसरी आउँथ्यो अरे मैले सानीमा पनि भन्नुभएको हो तर मैले आँखाले पनि देखाएको छैन यदि केटासँग नि हिँडेको छ भने पनि यो दुइटा बजेको लागि फर्केर आओस् भनेर चाहन्छु भनेपछि तपाईँको बुहारीले चाहिँ तपाईँको भाइले छोडेर जानुको कारण चाहिँ सम्बन्ध राम्रो नभएको कारणले गर्दाखेरि नै छोडेर गएको मलाई चाहिँ सम्बन्ध राम्रो झैझगडाको त होइन यस्तै शरीरकै घाउकै कारणले छोडेर गएको जस्तो लाग्छ यदि उसले विदेश जाने कुराहरू त गरिरहेको थियो यदि विदेशै गएको भए पनि यदि कुनै ठाउँमा समस्या परेको भए पनि नम्बरहरू सबैको नम्बर छ हाम्रो न हामीलाई कन्ट्याक्ट गरेको हुन्छ नभए पनि मायती नेपालको नम्बर हुन्छ माया गर्ने श्रीमतीले आफ्नो घरको श्रीमतीले अब आफ्नो श्रीमानलाई साँच्चीकै माया गर्छ भनेदेखि त जहाँ अब त्यो दाँत भन्ने यो शरीरमा आउने घाउ यो रोग भनेको त नर्मल हो भने उपचार गरेर पनि त सँगै बस्न सक्छ नि मान्छेको किडनी रोगी हुन्छ जिन्दगीभरि निकै नहुने रोगहरू हुन्छ होइन प्यारालाइसिस हुन्छ यस्तो रोगहरू हुँदाखेरि त आफ्नो श्रीमानलाई चाहिँ हेरचाह गरेर बसिरहेको हुन्छ भनेदेखि तपाईँको भाइको त यो नर्मल घाउहरू आएको यो त तुरुन्तै निको हुने हो छोडेर जानै पर्थ्यो र उसलाई अब त्यस्तै भयो अब 12-13 वर्षमा आयो अब उसलाई शरीरको अभिलाषा लाग्यो ऊ हिँड्यो होइन त्यसमा त अब भन्नु केही पनि छैन अब ऊ धेरै जस्तो जाने पनि थिएन गाउँमा उसलाई सब पैसाले त पुग्यो तर उसलाई श्रीमानको साथको अभाव थियो होला त्यही भएर गएको होला जस्तो लाग्छ के लाग्छ तपाईँलाई तपाईँको बुहारी चाहिँ पहिला गयो जस्तो लाग्छ कि के लाग्छ कुनै अप्ठ्यारोमा पो छ कि न माइततिर गएर बस्नु भएको छ कि के लाग्छ माइतमा पनि म माइती गाउँमा उसकै माइती गाउँमै पुग्या हो मेरो घर पनि उसको चाम्पानी नै हो होइन उसको दिदीबहिनीहरू पनि सबैजना पनि बिहे गरेर आफ्नो घरमा गइसक्यो भाइ पनि बिहे गरेर भिन्दै बसेको छ उसको पनि माइतीमा पनि उसको बाउआमा पनि कोही पनि छैन ऊ पनि टुरी नै हो होइन अनि मलाई चाहिँ जहाँसम्म लाग्छ कि उसलाई अभाव चाहिँ श्रीमानको साथकै अभाव भएर गएको होला जस्तो लाग्छ उहाँको माइती पक्षलाई अब कोही पनि छैन भनेपछि दिदीबहिनी त होला होइन उहाँको तपाईँहरूले खबर गर्दाखेरि के भन्नुहुन्छ दिदीबहिनीलाई खबर के गर्न जानु सर जेठी दिदी भने 3-4 पहिले भएको 4-5 पहिले भएको कुरा के गर्नु अनि माइली दिदी पनि अब बिहे गरेर आफ्नै सुरसार भएर बसेको छ अनि साइली पनि अब बिहे गरेर घरमा राम्रो भएन पछि फेरि विदेशतिर गएर फर्केर आएर फेरि पनि बिहे गरेर एउटा छोरा छ अनि कान्छी बहिनी मध्येमा चाहिँ मलाई लाग्थ्यो कि मेरो के अरे मेरो चाहिँ अब भाइको चाहिँ अब सबैजना जेठ सासहरू छोडेर गए पनि मेरो भाइको चाहिँ बुढी सोझो छ सिधा छ एउटा क्रिस्चियन हो एउटा परमेश्वरको प्रेम पाएको मान्छे हो छोडेर जाँदैन होला सानो बालकालमा आएको मान्छे राम्रो भएर बस्छ होला क्रिस्चियन भएको कारणले नै अब जस्तै दुःख सुखमा पनि हाँसो खुसी बाँडेर बस्छ होला क्रिस्चियन भएको कारणले एउटा विश्वासी भएको कारणले बस्छ होला जस्तो लागेको थियो सर मलाई त्योभन्दा अरू केही पनि थाहा छैन ऊ आफ्नो ऊ संसारको कुरामा हिँड्छ मलाई यसरी केटा लिएर हिँड्छ केटा टिपेर हिँड्छ त्यो पनि मलाई थाहा छैन मलाई जहाँसम्म लाग्छ कि उसले केटा नै भेटेको छ भन्ने पनि सुनेको छ मलाई दुइटा कुरामा एउटा कुरा मात्रै लागिरहेको छ कि ऊ विदेशी गएको विदेश जान पनि उसको हातमा पासपोर्ट छैन बिना श्रीमानको सिग्नेचर बिना जब रसोको सिफारिस बिना उसको पासपोर्ट पनि बन्दैन होइन अनि पासपोर्टै छैन भने त विदेश जाने त कुरै भएन उसले चाहिँ पहिला भनिरहेको थियो अरे सानीमालाई मेरो बुवाले ल्याउनु भएको श्रीमतीले चाहिँ ल्याउनु के अरे 5,000 जति पैसा ल्याउनु न म तपाईँको छोरोले पछि दिएपछि दिन्छु म विदेश एकचोटि जान्छु यति सल्लाह गरेर विदेश पठाएर म सल्लाह गरेर विदेश पठाएर म गएर राम्रोसँग
कमाउन सकेँ भने मलाई मेरो श्रीमान स्वीकार छ भने म बच्छु, यदि स्वीकार्दैन भने उसको सुरु उयो गर्छु, मेरो सुरु मै गर्छु भनेर भनेको कारणले चाहिँ यदि ऊ सिफारिस पनि गर्न भ्याएको छैन, ऊ त यतिखेर पुलिस चौकी हेरेर कुनै ठाउँ पनि पुगेको छैन, यदि ऊ सिफारिस गर्न पनि धुन्चे नै जानुपर्छ, त्यो रसौमै जानुपर्छ, त्यसै कारणले पुलिस चौकीहरूको सरहरूले कसैले देख्नुभयो भने नि त्यो सिफारिस चाहिँ रोकिदिनु होला भन्न चाहन्छु। हामी अन्त्यमा छौँ होइन, हजुरको अब बुहारी अब कतै कुनै ठाउँमा हुनुहुन्छ होला, पक्कै पनि हेरिरहनु भएको होला होइन, अब जस्तो अब पहिला गएको हो कि अरूसँग नै न के हो कि न कुनै अप्ठ्यारोमा हुनुहुन्छ कि, यदि यो भिडियो हेरेर बसिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ तपाईँको बुहारीलाई? म यदि ऊ अर्कैसँग बिहे गरेर खुसी हुन्छ भने उसलाई त्यस्तो खुसी नै, ऊ श्रीमान अरू श्रीमानसँगै खुसी हुन्छ भने एकचोटि चाहिँ अन्तिमचोटि अन्तिमचोटि भए पनि आएर भेटेर अनि ऊ आफ्नो श्रीमानसँगै खुसी भएर बस्छोस् भन्न चाहन्छु। तपाईँको भाइ त मर्ने प्रयास पनि गर्नुहुन्छ अरे? उसले कतिचोटि मर्न, हिजो पनि हिजो मर नकोटबाट आएको, मेरो माइतम पनि आमा हुनु न, आमा पनि गुमाइसकेँ, मेरो पनि कोही छैन, मेरो आमा गुमिसक्नु भयो, मेरो श्रीमान पनि मैले श्रीमान पनि जहिले टचर दिने कारण मैले पनि मेरो श्रीमान छोडेर म दुःखै गरेर मैले दुईवटा बच्चा पालेर बसेको छु, तर मेरो जति पनि मेरो भाइको हिम्मत रहेनछ, म पनि विदेश गएर दुई दुई वर्ष कुवेतमा बसेर म दुःख गरेर आएर पनि मैले दुईवटा छुट्टी हुर्काएर मेरो श्रीमानले मलाई छोड्दा पनि मैले सुनेको छु कि मेरो श्रीमान पनि माछा पोखरीतिर फोर्टी मिनट ल्याए भनेको छ, तर त्यति हुँदा पनि मैले दुईवटा बच्चा हेरेर बसेँ, तर मलाई आत्महत्या गर्ने मन लागेन, किनभने मेरो साथमा चाहिँ म एउटा क्रिस्चियन भएको नातिले मेरो साथमा चाहिँ परमेश्वर छन् भनेर मैले दुईवटा बच्चा हेरेर जिएको छु भने मेरो भाइले त्यस्तो पनि गर्न सक्दैन, ऊ पनि एक पल पनि बाँध्न सक्दैन, राति पनि टाउको रोक्छ, दिउँसो पनि टाउको रोक्छ, त्यो घर वरिपरि डोरी हेर्छ, केही छ कि डोरी म झुन्डेर मर्छु भन्छ, घरि कौसीबाट हात पालेर मर्न खोज्छ, त्यो भएको कारणले चाहिँ ऊ चाहिँ के भएर छोडेर गएको, मेरो भाइले कुट्या पनि थिएन, पिट्या पनि थिएन, कुट्न पनि अब गाउँ हुँदा त थाहा थिएन, तर यहाँ काठमाडौँमा त दाई भाउजूहरूसँग फोन भइरहन्छ, दाईको छोरी दुईवटा छ उसँग पनि फोन भइरहन्छ, भाइहरूसँग सबैसँग कन्टेक्ट हुन्छ, कुटपिट भएर गएको होइन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ उसलाई चाहिँ केटा नै चाहिएर गएको जस्तो लाग्छ, जता भए पनि जे भए पनि एकचोटि चाहिँ मिडियामा हुन्छ अथवा पुलिस चौकीमा हुन्छ अथवा कोठामै भए पनि आएर आफ्नो बालबच्चालाई आफ्नो श्रीमानलाई एक दुई वचन भनेर ऊ त्यही श्रीमानसँग खुसी हुन्छ भने त्यहीसँग बस भन्न चाहन्छु। हस्, समय र सम्मतिको लागि हजुरलाई धन्यवाद है।